नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सिन्धुपाल्चोकको 12 विश्वमा पहिरोमा परि 20 जनाको अवस्था अझै अज्ञात। काठमाडौँबाट गएको 25 सदस्यीय उद्धार टोली समेत फिर्ता। निर्माण कम्पनीको लापरवाहीका कारण घोराही तुलसीपुर सडक खण्डका पुल अलपत्र। वर्षायाममा सर्वसाधारण कष्टपूर्ण यात्रा गर्न बाध्य। चट्टान फोड्न नसक्दा भुजबल पाल्पा सडक खण्ड आज तेस्रो दिन पनि अवरुद्ध। सडक खुलाउन डोजर र एक्साभेटरको प्रयोग। र फोहोरलाई मोहर बनाउने अभियानमा जुट्यो इटहरी उपमहानगर। ल्यान्डफिल्ड साइटको काम अन्तिम चरणमा। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 3 को सिन्धुपाल्चोकको 12 विषयमा पहिरोमा परि बेपत्ता भएकाहरूको समाचारको प्रसङ्गबाट। सिन्धुपाल्चोकको 12 विषयमा पहिरोमा परि बेपत्ता 20 जनाको अवस्था अहिले पनि अज्ञात रहेको छ। 12 विषय नगरपालिका 5 जम्बू र भोटेकोशी गाउँपालिका 5 बुलकोटेमा पहिरोमा परि बेपत्ता भएकाहरूको लगातार खोजी भइरहँदा पनि केही पत्ता लाग्न सकेको छैन। उनीहरूले भोटेकोशीले बगाएको आशंका समेत गरेको बताइएको छ। गत बुधबार राति आएको बाढी पहिरोमा 3 जनाको मृत्यु भएको थियो। 4 दिनदेखि एक्सकाभेटर लगाएर खोजी गर्दा पनि बेपत्ताको शव भेटिने सम्भावना न्यून रहेको प्रहरीले जनाएको छ। बाढी र पहिरोले सडकको सतह भन्दा धेरै माथिसम्म पुरिने गरी माटोसहित ठूला ठूला ढुङ्गा थुपारेको हुँदा एक्सकाभेटरले समेत हटाउन कठिनाई भएको बताइएको छ। उद्धारका लागि काठमाडौँबाट गएको 25 सदस्यीय टोली पनि फर्किसकेको छ। बाढी र पहिरोले 12 विषयदेखि मेतेरी पुलसम्म 15 ठाउँमा सडक बिगारेको छ। 12 विषयको खागदल खोलाको पुल बगाएपछि अस्थायी काठको फड्के राखिएको छ। खुर्सानी बारीको सडक बगाएपछि घुमाउरो बाटो हुँदै जलेटार ब्यारेक भएर फड्के तरेर पारी जानुपर्ने बाध्यता रहेको छ। डिभिजन सडक कार्यालय दोलखाले सुनकोशी नदीले बगाएको जुरेको करिब 150 मिटर सडक भित्ता काटेर सानो गाडी चल्न सक्ने गरी सडक निर्माण गरेपछि 12 विषयसम्मको यात्रा भने सहज भएको छ। अबको पालोमा प्रदेश 1 सङ्खुवा सभाको सिङचोङमा आइतबार बिहान आएको पहिरोमा परि बेपत्ता भएकाहरूको खोजी कार्य बारेको प्रसङ्ग। पश्चिम नवलपरासीमा डुबान भएको सम्बन्धी समाचार पनि हामीसँग रहेको छ। सिलिङचोङ गाउँपालिकामा आइतबार बिहान आएको पहिरोमा बेपत्ता भएकाहरू अझै भेटिएका छैनन्। 79 परिवार सबैले गाउँ छाडिसकेका छन्। पहिरोको डरले 79 परिवारका 349 जना बासिन्दा वर्षौंदेखि बस्दै आएको थाकथलो छोडेर चित्रे शेर्पा गाउँमा आश्रय लिन पुगेका छन्। 11 जना बेपत्ता पारेपछि थाकथलो छाडेर बेसिन्दा भन्दा 2 घण्टा माथिको शेर्पा बस्तिरहेको चित्रे गाउँमा सरेका छन् बेसिन्दाका 79 परिवार। पहिरोमा पुरिएर 3.5 घण्टापछि जीवितै उद्धार गरिएका सङ्खुवा सभा सिलिचोड गाउँपालिका 1 बेसिन्दाका 79 वर्षीय गोभासिंह राईलाई उपचारका लागि हेलिकप्टरबाट बुधबार ल्याइएको छ। प्रहरीले उनकी श्रीमती भीमसरी राई र छोरी फूलमायालाई बगाएको थियो। पहिरोसँगै उछिट्टेर आएको ठूलो ढुङ्गाको आडमा अडिएपछि स्थानीयले उनीहरूलाई उद्धार गरेको थियो। राति 12:30 बजे पहिरो खसेपछि उनीहरू बिहान 4 बजेसम्म उद्धारको पर्खाइमा बसे र स्थानीयले उद्धार गरेका हुन्। उनीहरूलाई टाउकोमा ढुङ्गाले गहिरो काटेको छ। ढुङ्गा 3-4 चौती निलिसक्यौँ ठाकुर मर्छु। अब बिहान मन गाउँलेले थाहा भएको समयपछि म मर्छु। अहिले त को आउँछ पहिला यिनीहरू बल्ल थिएर बाटा तान्यो काठ तानेर मेरो हात यतापट्टिको आयो के गरेर फेरि यतापट्टिको आयो। त्यहाँदेखि फेरि मेरो कपालबाट त उठाउनु भएन। के जति त्यो चेपेका तानेर पहिरो गएको राति राई पनि घरमा एक्लै थिए। निन्द्रामै रहेका राई घर हल्लिएपछि बिउजिएका थिए। उनलाई आधी घण्टापछि स्थानीयले राति नै उद्धार गरेका हुन्। 2 घर चाहिँ पुरिएका, तिनीहरूलाई चाहिँ अब
राति नै त्यो एक घरको चाहिँ तल सरेर बसेका एउटा ओडारमा आड गरेर बसेका र तिनीहरूलाई चाहिँ अब खोजी गर्दाखेरि भेटियो र उनीहरू पनि सम्पर्कमा आए र त्यो भीमबहादुर राई चाहिँ अब घर भत्केर चाहिँ पुरिएको अवस्थामा र त्यसलाई चाहिँ अब पनि अब राति नै उहाँलाई चाहिँ अब गुहार मागे कराए त्यो सुनेर छिमेकीहरूले चाहिँ उद्धार गरेका हुन्। सरकारले बाढी पहिरोमा परेकाहरूको उद्धार र राहतका लागि निर्देशन दिए पनि प्रभावकारी हुन सकेको छैन। आकस्मिक आएको विपदमा सरकारी संयन्त्र कमजोर भएपछि संखुवा सभाका पर्यटन व्यवसायी निङमा शेर्पा र पूर्व मन्त्री दीपक खड्काले निजी खर्चमा हेलिकप्टर लिएर उद्धारमा जुटेका छन्। भएका मान्छेहरू विस्थापित भएर योभन्दा माथिबाट डाँडामा लगेर राखेको अवस्था छ। हामी अहिले काठमाडौँबाट मुस्किलले हेलिकप्टरमा यहाँ आइपुगेका छौँ। अहिले सरकारी निकायको अरू हेलिकप्टरहरू आउने भन्ने छ तर आइपुगेको छैन। खास गरेर केन्द्रीय सरकारबाट आएका मान्यजीहरूको उपस्थिति यहाँ भइ नसकेको अवस्था छ र हामी अहिले चाँडै आइपुगेका छौँ र तुरुन्तै अब हामीहरू यहाँ खाद्यान्नको व्यवस्था गर्छौँ। अहिले हामीहरूले खानेपानीको पाइपहरू ल्यायौँ, टोयलेटहरूको व्यवस्थापनका लागि प्यानहरू ल्याइदियौँ। यता पहिरोमा परि बेपत्ता भएका 11 जनाको खोजी कार्यमा प्रहरी, सशस्त्र र सेना लागि परेका छन् तर उनीहरू भेटिएका छैनन्। विकट र भिरालो जमिन भएकाले बेपत्ताहरूको खोजीमा समस्या भएको छ। संखुवा सभाबाट विकल रेग्मीको रिपोर्ट। अब लागौं प्रदेश 5 दाङको प्रसङ्गतर्फ। घोराही तुलसीपुर सडक खण्डमा पर्ने धेरै खोलाहरूमा पुल निर्माण भएपछि दाङवासीलाई अब वर्षायाममा विगतको वर्षमा जस्तो शास्ति भोग्नु पर्दैन होला जस्तो लागेको थियो। तर लामो समयदेखि सोही सडक खण्ड अन्तर्गत पत्रे खोलामा निर्माण हुन नसक्दा पुलको कमी महसुस गर्दै यति बेला नागरिकहरूले शास्ति खेप्नु परेको दुखेसो गरेका छन्। तुलसीपुरदेखि घोराही हुँदै लमहीसम्म जाँदा करिब दर्जनौं खोलाहरू छन्। तीमध्ये पत्रे खोला, हापुर र सेवा खोलामा पुल नभएकै कारण वर्षायाममा यात्रा गर्दा धेरै जोखिम हुने गर्छ। खोलाहरूमा आएको बाढीले घण्टौंसम्म यात्रा बन्द समेत हुने गर्छ। ठूला भन्दा साना सवारी प्रत्यक्ष मारमा परेका छन्। गत शुक्रबार राति मात्रै तुलसीपुर 18 का अजय घरती पत्रे खोला तर्न खोज्दा खोलाले बगाएपछि खोलामा रहेको पिलरमा चढेर ज्यान जोगियो। उनलाई राति 11 बजे जिल्ला प्रहरी कार्यालयको प्रहरी टोलीले क्रेनको सहायताले उद्धार गरेको थियो। तुलसीपुरका शिव ओलीले लमहीबाट तुलसीपुर पुग्दासम्म 3 वटा खोलामा बाढी आएकै कारण दुःख खेप्नु पर्यो। धेरै पहिला त झनै गाह्रो थियो। अहिले चाहिँ अब कतिपय खोलाहरूमा बनेको छ पुलहरू र नबने खोलाहरूमा पनि अब स्थानीय सरकारले चाहिँ नि अलिक पहल गरेर छिटो छिटो बनाइदिएछ। अब जनताहरू चाहिँ सहज हुन्थ्यो र राम्रो पनि हुन्थ्यो। तुलसीपुरका अटो रिक्सा चालक पूर्ण केसी भन्छन् पत्रे खोलाले निकै शास्ति दिएको छ। लामो समयदेखि पत्रे खोला लगायतका खोलाहरूका पुल निर्माण नभएकै कारण समयमै गन्तव्यमा पुग्न नसकिने उनको भनाइ छ। निर्माण कम्पनीको लापरवाहीका कारण खोलाहरूमा पुल निर्माण अलपत्र पर्ने अनि जनताले दुःख पाउनु पर्ने उनी बताउँछन्। यो खोलाहरूले हेर्नु न तनाव भाइ बगाइदिएछ सेवार खोलाले हापुर खोला त्यस्तै छ, पत्रे फाल्ने खोला त्यस्तै छ। ठेकदारकै कमी हो कि जस्तो लाग्छ। अन्य खोलाहरूमा पुल भएपछि सहज भइरहेछ। अब यहाँनिर 3 वटा मेन भनेको 3टा पुलमा भएपछि झन् तुलसीपुर ल। तुलसीपुर, घोराही र लमही सडक खण्ड अन्तर्गत पर्ने खोलाहरूमध्ये सबैभन्दा खतरा पत्रे खोला हो। धेरै खोलाहरूमा पुल निर्माण भए पनि आम नागरिकहरूले भने विगतका वर्ष जस्तै दुःख पाएका छन्। उसो त प्रदेश सरकारले घोराही तुलसीपुरमा विद्युतीय बस चलाउने सपना देखाएको छ तर खोलाहरूमा पुल निर्माणसम्म नभएको भन्दै स्थानीय रुष्ट छन्। कति मान्छे बग्ने समस्या, विकासको कुरा ढिला सुस्ती हुने, जति सक्दो चाँडै बन्नुपर्छ यो पुल, हामीलाई त्यस्तो लाग्छ। तर एउटा कुरा के लाग्छ भने होला विद्युतीय चल्ला, अरू केही जेट विमान चल्ला, हरेक चल्ला, तपाईँको के भन्छ यो डुङ्गा चल्ने होला, हरेक होला। यो पुल चाहिँ तपाईँको यो यस्तो अवस्था अहिले सडकमा पुलमाथि पानी बग्ने भनेर दाङ चिनिन्छ। यता सडक डिभिजन कार्यालय दाङले पत्रे खोलामा चाँडै नै पुल निर्माण हुन लागेको जनाएको छ।
तर पुल निर्माण गर्ने उचित समयमा ध्यान नदिने अनि खोलामा बाढी उर्लिएर मानवीय क्षति भएपछि मात्रै अब चाँडै काम हुन्छ भन्दै आश्वासन दिने प्रवृत्तिका कारण आफूहरूले दुःख पाएको स्थानीय बताउँछन्। दाङबाट सुमन केसीको रिपोर्ट। अबको पालोमा प्रदेश 1 झापाको प्रसंग। झापाको मेची यातायात कार्यालयमा सेवाग्राहीको भीड़ अत्यधिक बढेको छ। बिहीबारदेखि आर्थिक वर्ष लाग्ने र कर पनि 2 वर्षको एकैपटक तिर्नुपर्ने भएकाले कार्यालयमा सेवाग्राहीको भीड़ बढेको हो। असार 21 गतेबाट मात्र कर लिने काम भएको र मोटरसाइकलको चाप मेची अञ्चलमा बढी भएकाले मेची यातायात कार्यालयमा भिड बढेको हो। यस कार्यालयमा हालसम्मको तथ्याङ्क हेर्दा 1,16,616 दुई पाङ्रे मोटरसाइकल दर्ता भएका छन्। यस हिसाबले पनि 3 दिनमा कर लिन सम्भव नहुने देखिन्छ। यातायात कार्यालयले एउटा मात्रै बैंक नेपाल इन्भेस्टमेन्ट बैंक मार्फत भुक्तानी जम्मा गरेको रसिद बुझेर मात्र कर लिने व्यवस्था गरेको कारण सर्वसाधारणहरूले दुःख पाउनु परेको बताएका छन्। हामी त लाइनमा बसेका थियौँ सुरुमा चाहिँ है, लाइनमा बस्दाखेरि तपाईँको 10-15 नम्बरमा थियो लाइन। तपाईँ पछि पुलिसहरू आए, पुलिसहरू अलिक धक्काधक्की भयो। अब एकजनाको खुट्टामा लगभग भाँच्ने जस्तो हामीले सङ्केत पायौँ। यो त कमजोरी त यातायात व्यवस्थापनकै कमजोरी। अब के गर्ने त्यस्तो महामारीको उसमा चाहिँ तपाईँहरूले यो यातायात सिस्टमले चाहिँ तपाईँको राजस्व तिर्ने आउँदाखेरि पनि मान्छेहरूलाई यतिको दुःख पाइरहेका छन्। मान्छे लाइनमा बसेर बिहान 5 बजीदेखि लाइनमा आएर बसेका छन्। कर छुट त कहिले पनि हुँदैन। जरिमाना जुन गरेको छ जरिमाना चाहिँ छुट हुनुपर्छ। बिहान 4 बजेदेखि नै सेवाग्राही लाइनमा बसेका थिए, तर सुरक्षा व्यवस्था समयमा नहुँदा 8 बजेतिर लाइन तितर बितर हुन पुग्यो। एकजना सेवाग्राही भिडमा चोट लागेर घाइते हुँदा अस्पताल पुगेका छन्। यस विषयमा यातायात कार्यालयका हाकिम भने अनलाइन सिस्टमको बारेमा छलफल भएको र आजको भिड नियन्त्रण हुन नसक्नु कमजोरी रहेको स्वीकार छन्। घोक्रो सुकाई माइकिङ गरेको छु, तर पनि सेवाग्राहीले बुझिदिनु भएको छैन। यसमा चाहिँ कार्यालय चाहिँ दुखी छ। कार्यालय दुखी छ र यो व्यवस्थापन गर्न पूर्ण रूपमा चाहिँ नसकेको अवस्था पनि छ र कोभिड-19 का मापदण्डहरू चाहिँ पालना गरेर हामीले सेवा दिन सकेका छैनौँ। अब यसको लागि चाहिँ कार्यालय चाहिँ क्षमा माग्दछ सबैसँग। पौष 9 गतेसम्म 20% जरिवाना र साउन महिनाभित्र कर नबुझाउँदा 32% जरिवाना तोकिएको छ। लकडाउन अवधिभरको जरिवाना रकम भने छुट भए पनि दैनिक 200 जनाको मात्र कर बुझ्ने कार्यालयले लाखौंको संख्यामा रहेका करदाताहरूको हेक्का राख्न नसक्नु र कर तिर्ने समय 3 दिन तोकिनु कमजोरी मान्न सकिन्छ। एक त सरकार आफै सामाजिक दूरी कायम राख्न जरुर ठान्दछ भने अर्कोतर्फ कर लिने व्यवस्था सजिलो पार्न नसक्नु कोरोनाको महामारीमा खतराको संकेत हो। यस्तो अवस्थामा अन्य बैंक मार्फत पनि कर तिर्ने व्यवस्था मिलाउन सेवाग्राहीले माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा अबको क्रममा कपिलवस्तुको प्रसंग रहेको छ। प्रदेश 5 तर्फ लागौं। अविरल वर्षाका कारण कपिलवस्तु तौली हवामा पनि डुबान भएको छ। 3 दिनदेखि आएको अविरल वर्षाका कारण कपिलवस्तु तौली हवाको खेल मैदान पोखरी बनेको छ भने नदी नालाहरू गाउँ पस्न थालेको छ। यता बुटबोलमा पनि वर्षाले बजार क्षेत्र जलमग्न भएको छ। सडकमा पानी जमेर हिडडुल गर्न समेत अप्ठ्यारो भएको स्थानीयले बताएका छन्। अब लागौं प्रदेश 5 बुटवलको प्रसंगतर्फ। पहिरोसँगै खसेका 2 ठूला चट्टानका कारण सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड तेस्रो दिन आइपुग्दासम्म पनि अवरुद्ध भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानमा पहिरोसँगै झरेको चट्टान फोडेर पन्छाउन नसक्दा सोमबार साँझदेखि अवरुद्ध सडक अझै खुल्न सकेको छैन। पहिरोले करिब 50 मिटर सडक पुरेको छ। पहिरोको बीचमा एउटा करिब 30 मिटर लामो र 20 मिटर चौडाको चट्टान झरेको छ। अर्को 10 मिटर लामो र 5 मिटर चौडा भएको चट्टान पनि सडकमा रहेको छ। सडक खुलाउन सडक डिभिजन कार्यालय पाल्पाको डोजर र सडक डिभिजन कार्यालय बुटवलको एक्साभेटर प्रयोग गरिएको छ। यता स्याङ्जाको पहिरोमा पनि 3 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता भएका छन्।
प्रदेश समाचारको अन्त्यमा प्रदेश 1 इटहरीको प्रसङ्ग। इटहरीको मुख्य चुनौती तथा विवादमा आइरहने फोहोर व्यवस्थापनको विषय अब केही महिनादेखि समाधान हुने भएको छ। वेस्ट एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्रणालीले इटहरी उपमहानगरपालिका 10 मा निर्माण सुरु गरेको ल्यान्डफिल्ड साइटको काम अन्तिम चरणमा पुगेसँगै फोहोर व्यवस्थापन हुने आशा पलाएको हो। इटहरीमा जनसङ्ख्या वृद्धिसँगै फोहोर उत्सर्जन पनि बढ्दो छ। इटहरी उपमहानगरपालिकाबाट मात्रै दैनिक 37.7 टन फोहोर उत्सर्जन हुने गर्दछ, जसमध्ये दैनिक 18 टन फोहोर सङ्कलन हुने गरेको छ, जसमा कुहिने फोहोरको मात्रा 56% रहेको छ। इटहरीमा निस्किने फोहोरको अवस्थालाई छुट्याएर प्रशोधन गर्ने हो भने 93% फोहोर पुनः प्रयोग गर्न सकिन्छ। निजी कम्पनी इन्भाइरो कन्सर्ट प्रणालीसँग 20 वर्षको सम्झौता गरे अनुरूप इटहरीको फोहोर व्यवस्थापनमा सहज हुँदै आएको र केही दिनमै उपमहानगरपालिकाकै मातहतमा बन्ने डम्पिङ साइटले विवाद पनि सुल्झिनेछ। हामीले 20 वर्षको एग्रिमेन्ट पनि गरिसकेका छौँ, जुन चाहिँ हाम्रो इटहरी उपमहानगरपालिकाको वडा नम्बर 10 को बुढी खोला छेउमा करिब 3.5 बिघा जग्गामा चाहिँ हामीले चाहिँ त्यो प्लान्ट अन्डर कन्स्ट्रक्सनमा भइरहेको अवस्था छ, जसमा चाहिँ डेभलोपरको 60% र वर्ल्ड ब्याङ्कको चाहिँ 40% को लगानीमा भइरहेको अवस्था छ। इटहरीलाई फोहोर मुक्त शहरको रूपमा विकास गर्ने योजनामा इटहरी उपमहानगर जुटेको हो। फोहोर प्रशोधन गरी सामुदायिक निजी साझेदारी PPP मोडलमा व्यवस्थापन गर्ने भएकाले त्यसको तयारी भइरहेको उपमहानगरको भनाइ छ। आएको वेस्ट प्रडक्टलाई रियुज गर्ने अथवा के छ भने त्यो घरमै व्यवस्थापन गरेर त्यसलाई चाहिँ रिड्युस गर्ने, फोहोर मैला घटाउने अथवा पुनः प्रयोग गर्ने, प्रयोग नभएको चिज जो कुहिने छ त्यसबाट मल बनाउने, त्यसपछि फेरि बाँकी रहेका चिजहरूलाई चाहिँ रिसाइक्लिङ रियुज गर्ने त्यो खालको कुरा हो। यसरी कुहिने र नकुहिने फोहोर छुट्याएर प्रशोधन गर्दा वातावरणीय प्रदूषण सफा हुनुका साथै उपमहानगरलाई आर्थिक रूपमा पनि टेवा मिल्नेछ। तसर्थ आफ्नो गाउँ ठाउँ र टोललाई सफा र समृद्ध बनाउने हो भने यो कार्यलाई सबै स्थानीय तहले लागू गर्ने कि? सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिन्धुपाल्चोकको 12 विषयमा पहिरोमा परि बेपत्ता 20 जनाको अवस्था अझै अज्ञात। काठमाडौँबाट गएको 25 सदस्यीय उद्धार टोली समेत फिर्ता। निर्माण कम्पनीको लापरवाहीका कारण घोराही तुलसीपुर सडक खण्डका पुल अलपत्र। वर्षायाममा सर्वसाधारण कष्टपूर्ण यात्रा गर्न बाध्य। चट्टान फोड्न नसक्दा भुजबल पाल्पा सडक खण्ड आज तेस्रो दिन पनि अवरुद्ध। सडक खुलाउन डोजर र एक्साभेटरको प्रयोग। र फोहोरलाई मोहर बनाउने अभियानमा जुट्यो इटहरी उपमहानगर। ल्यान्डफिल्ड साइटको काम अन्तिम चरणमा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।